Realme को Narzo series भनेको चाहिँ बजेट series भनेर चिनिरहेको छौं र Realme को Narzo N53 भन्ने मोडल चाहिँ भर्खरै लन्च भइसकेको छ नेपाल मार्केटमा र आज हामी यसको अनबक्सिङ गर्न गइरहेको छौं। यो चाहिँ तपाईको दुईटा कलरमा पाउँछौं, एउटा फेदर ब्ल्याक र एउटा फेदर गोल्ड भन्ने कलरमा पाउँछौं। यसको अनबक्सिङ गर्छौं र आज हामी यसको बारेमा क्विक रिभ्यु पनि दिनेछौं। हेरौं बक्समा हामीले के पाउँछौं। सबैलाई मेरो नाम दिपेश, तपाईहरु देख्नु च्यानल र आज चाहिँ हामी Realme Narzo N53 को अनबक्सिङ गर्न गइरहेको छौं। अब आउनुस बक्समा हामीले के पाउने छौं, सिधै बक्स खोलेर सुरु गरौँ। र यो बक्स चाहिँ दुईटा कलर आउँछ मार्केटमा र दुईटै कलरको चाहिँ हामी आज अनबक्सिङ गर्न गइरहेको छौं। र फर्स्टमा चाहिँ हामी गोल्ड कलरबाट स्टार्ट गर्छौं किनभने गोल्ड कलर चाहिँ एकदमै एट्र्याक्टिभ देखिएको थियो के फोटोमा, त्यही भएर मलाई चाहिँ गोल्ड कलर चाहिँ कस्तो छ भनेर एकदमै हेर्न मन लागिरहेको छ हैन। र बक्स खोल्नेबित्तिकै हामीले तपाईको यस्तो टिभी केस पाउँछौं अनि तपाईको यो नर्मली डकुमेन्टेसनहरु पाउने हो हैन। त्यसलाई साइडमा राखौं, टिभी केसलाई तपाईलाई देखाउनु पर्छ होला। ल हेर्दिनुस्, यही हो हैन। अब फोनको अनबक्सिङ लाग्छ र फोन यो तपाईले एकदमै एट्र्याक्टिभ कलर छ, पछाडिपटि एकदमै झिलिमिली छ। एकदम धेरै मान्छेलाई त हुन्छ नि झिलिमिली मन पर्ने मान्छेलाई चाहिँ यो ठीक छ हैन, तर कलर चाहिँ एकदमै राम्रो लाग्यो मलाई। ग्लसी डिजाइनमा बनाएको छ, तर ग्लसी डिजाइन बनाए पनि एउटा कुरा मलाई चाहिँ एकदम राम्रो लाग्यो कि हातको प्रिन्टै नदेखिने टाइपको छ के ग्लसी डिजाइन भए पनि हैन। र फोनलाई साइडमा राखेर पहिले हामी यसको एसोरीतर्फ लाग्छौं। एसोरीको कुरा गर्नुपर्दा चाहिँ हामीले फर्स्टमा पाउने भनेको एउटा 33 वाटको एडाप्टर, जुन कुरा चाहिँ एकदमै राम्रो हो। यसको प्राइस एन्ड भेरिएन्ट चाहिँ मैले भनेको छैन अहिलेसम्म, म तपाईहरुलाई एकछिनमा भन्नेछु। र जुन प्राइसमा यो आइरहेको छ त्यो प्राइसको लागि चाहिँ 33 वाटको एडाप्टर भनेको चाहिँ एकदमै राम्रो हो र टाइप सी रहेको छ। त्यसले गर्दाखेरि र केबल हामीले पाउँछौँ, यूएसबी टु टाइप सी केबल पाउनेछौँ। र अब सबै कुरा साइडमा राखेर अब फेरि ब्ल्याक कलरको अनबक्सिङ गर्छौँ हैन। गोल्ड चाहिँ त्यस्तो फोटोमा जस्तो राम्रो चाहिँ अलि छैन, अलि धेरै झिलिमिली लाग्यो मलाई। ब्ल्याक हेरौँ है, ओ ब्ल्याक रहेछ, सेक्सी, यस्तो दामी कलर छ यार। ब्ल्याकमा म्याट ब्ल्याक छ तपाईको, एकदम ग्लिटर जस्तो साइनिङ दिन्छ बिस्तारै हेर्दाखेरि चाहिँ हैन। टक्क दामी फिनिशिङ छ, कलर पनि दामी छ हैन। यो कलर चाहिँ मलाई मन पर्यो है। यो अब केडी मान्छेलाई यो मन पर्न सक्छ, तर मलाई यो दुईटा कलरमा चाहिँ यो कलर चाहिँ अलि बढी एट्र्याक्टिभ लाग्यो यसको कम्प्यारिजनमा चाहिँ। यो पनि राम्रो छ, नराम्रो त होइन, हेर्दाखेरि राम्रो छ, तर मेरो पर्सनल प्रिफरेन्स चाहिँ यो कलर हुनेछ। र अब फोनको हामी बुट गर्छौँ र फोन बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। र पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको मुनिपट्टि पाउँछौँ टाइप सी पोर्ट, त्यसको साइडमा हामीले स्पिकर ग्रिल पाउँछौँ। अर्को साइडपट्टि भनेको चाहिँ हामीले 3.5mm हेडफोन ज्याक पाउँछौँ। यसको राइट साइडपट्टि हेर्नु भने चाहिँ हामीले पावर बटन पाउँछौँ, त्यसकै माथिपट्टि हामीले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनेछौँ यो फोनमा चाहिँ। र त्यसको माथिपट्टि हामीले भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ। अर्को साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ र सिम ट्रेमा चाहिँ हामीले हेर्नेछौँ यसपालि हाइब्रिड हो कि तपाईँको एसडी कार्ड, डेडिकेटेड एसडी कार्ड स्लट पनि छ भनेर। र सिम जुन ट्रे तपाईले एकदम ड्युअल सिम प्लस मेमोरी कार्ड पनि लाग्नेछ, यसमा तपाईँ डेडिकेटेड एसडी कार्डको स्लट पनि दिएको छ। अब हामी यसको प्राइस एन्ड भेरिएन्टको कुरा गर्छौँ। र प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले दुईटा भेरिएन्ट पाउँछौँ र एउटा रहेको छ 4GB र्याम 64GB भेरिएन्ट, जसको चाहिँ प्राइस हेर्ने भने चाहिँ 15,999 जुन चाहिँ 16,000 प्राइस रहेको छ। जुन चाहिँ 464 को हिसाबले चाहिँ यो अलिकति प्राइस अलिकति महँगो हो कि जस्तो लाग्छ, तर ठिकै छ, प्राइस अनुसारले यो वर्थ इट छ कि भनेर यसको हामी लास्टमा तपाईँहरूलाई भन्ने नै छौँ। र 6GB र्याम भेरिएन्ट पनि छ यसमा चाहिँ, प्लस 6GB र्याम 128GB स्टोरेजको चाहिँ हामीले 19,000 प्राइस तिर्नुपर्ने हुनेछ। र अब चाहिँ हामी फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नेछौँ। र डिजाइन एन्ड बिल्ड क्वालिटी चाहिँ यो एकदमै बवाल डिजाइन छ। ब्याकको डिजाइन चाहिँ एकदम स्टनिङ डिजाइन छ, ड्युअल क्यामेरा सेटअप हो, तर साइडमा चाहिँ यो फ्ल्यासको सेटअप पनि तपाईँको 3टा क्यामेरा जस्तो सेटअप बनाइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ ट्रिपल क्यामेरा जस्तो देखिन्छ, तर एउटा चाहिँ यो फ्ल्यास हो, डबल क्यामेराको सेटअप छ। पछाडिपट्टिको डिजाइन तपाईँहरूले देख्नुहुन्छ फ्ल्याट डिजाइन, अहिलेको चलेको 2023 मा एकदमै चलेको डिजाइन बक्सी डिजाइनमा रहेको छ। र फ्रन्टमा चाहिँ हामीले नच डिजाइन पाउँछौँ, जुन चाहिँ अब पन्च होल पनि देखिएको थियौँ हामीले यो प्राइस रेन्जको फोनमा। योभन्दा अगाडि मैले ब्याङ्कको S1 प्रोको अनबक्सिङ पनि गरेको थिएँ, र S1 प्रोमा चाहिँ हामीले पन्च होल डिस्प्ले पाउँछौँ। त्यसको नि प्राइस चाहिँ यही सेगमेन्टको हो त्यो फोन पनि हैन। र यसको अब हामीले पछाडिको डिजाइन चाहिँ एकदमै फ्ल्याट डिजाइन, ग्लसी बडी छ, तर फिङ्गरप्रिन्ट चाहिँ बस्दैन, त्यो कुरा राम्रो छ। र ब्ल्याकमा तपाईहरुले देख्नुहुन्छ ब्ल्याक चाहिँ झन् अझ बवाल देखिन्छ, यो चाहिँ म्याट फिनिस नै छ ब्ल्याकमा चाहिँ। र कलर चाहिँ एकदमै स्टनिङ, मलाई सबैभन्दा मन परेको कलर हो ब्ल्याक चाहिँ अहिलेसम्मको हैन। यो प्राइस रेन्जको फोनहरुमा हेरिकन चाहिँ सबभन्दा बेस्ट कलर लाग्यो मलाई यसको हैन। फ्रेम चाहिँ हामीले यसमा प्लास्टिक फ्रेम पाउँछौँ, ब्याक पनि प्लास्टिक ब्याक हो, र फ्रन्टमा चाहिँ ग्लास हो, कुनै प्रोटेक्सन युज गरेको छ भनेर कम्पनीले खुलाएको छैन अहिलेसम्म चाहिँ। र यसको चाहिँ अब हामीले डिस्प्लेको कुरा गर्दा यसमा 6.7 इन्चको आइपीएस एलसीडी डिस्प्ले पाउँछौँ, जुन चाहिँ एफएचडी को रेजोल्युसन रहेको छ भने यसमा चाहिँ हामीले 90 हर्ट्जको रिफ्रेश रेट पनि पाउँछौँ, जुन कुरा चाहिँ एकदमै राम्रो हो। किनभने यो रेन्जमा चाहिँ 90 हर्ट्जको डिस्प्ले चाहिँ त्यति खासै कुनै पनि ब्रान्डले दिएको छैन अहिलेसम्म चाहिँ। यसमा चाहिँ हामीले 90 हर्ट्जको डिस्प्ले पाउँछौँ, 450 निट्सको पिक ब्राइटनेस रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यतिको प्राइस रेन्जमा चाहिँ यतिको ब्राइटनेस चाहिँ मजाले पुग्छ नै हैन। तर ब्राइटनेस चाहिँ मैले जुन ब्याङ्क S1 प्रोको अनबक्सिङ गरेँ त्यसको कम्प्यारिजनमा चाहिँ अलिकति कम लाग्यो।
यसको र यसको हामीले कम्पेरिजन पनि गर्ने नै छौँ, त्यो अलि पछि अर्को नेक्स्ट भिडियोमा चाहिँ। अब चाहिँ हामी प्रोसेसरको तर्फ लाग्छौँ र प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले युनिसकको T612 भन्ने प्रोसेसर देख्छौँ, जुन प्रोसेसर चाहिँ हामीले अलरेडी नार्जो 50A प्राइममा पनि देखेका थियौँ र त्यही प्रोसेसर चाहिँ यसमा राखिदिएको छ। यो प्रोसेसर पनि अलिकति क्यापेबल प्रोसेसर नै हो, जुन चाहिँ पहिले नार्जो N53 को हेर्ने हुन्छ त्यो 22-24 हजारमा 20,000 र 22,000 मा लन्च गरेको थियो। त्यो प्राइस रेन्जमा चाहिँ त्यो प्रोसेसर ठिकै थियो, त्यति राम्रो थिएन, तर जुन प्राइसमा यो फोन लन्च भएको छ यो प्राइसमा जुन T612 लाई चाहिँ हामीले एकदमै राम्रो नै भन्नुपर्ने हुन्छ। त्यो प्रोसेसरलाई चाहिँ तपाईको 12 nm को प्रोसेसर रहेको छ, त्यसले गर्दाखेरि हिटिङ अलिकति छ यो फोनमा, त्यस्तो तपाईको हिटिङै जेरो छ भन्नु त मिल्दैन, किनभने 12 nm को प्रोसेसर छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति हिट हुन सक्छ यो फोन चाहिँ हैन। र तपाईको जुन म्याक्सिमम क्लक स्पिड हुन्छ 1.8 GHz को म्याक्सिमम क्लक स्पिड पाउँछ हामीले यो फोनमा पनि। जीपीयू भन्दा माली G57 को जीपीयू हामीले यसमा पाउने छौँ। र अब यो फोनको हामी ब्याट्रीको कुरा गर्नुपर्ने हुन्छ र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 mAh को ब्याट्री पाउँछौँ विथ 33 वाट को फास्ट चार्जिङ। तपाईले 31 मिनेटमा तपाईले लगभग 50% चार्ज गर्न सक्नुहुन्छ यो फोनमा तपाईले, र चार्जर पनि एकदमै फास्ट छ। र यो प्राइस रेन्जमा चाहिँ 33 वाट को फास्ट चार्जर दिने चाहिँ यो सेकेन्ड फोन हुनेछ हैन। तपाईको चार्जिङ वाइज पनि यो एकदमै फास्ट छ, तपाईलाई कुनै पनि प्रब्लम छैन ब्याट्री ब्याकअपको लागि चाहिँ। यो फोनको क्यामेरा कुरा गर्दा ब्याकमा चाहिँ हामीले डबल क्यामेरा पाउँछौँ। मेन सेन्सर भनेको 50 मेगापिक्सलको सेन्सर रहेको छ, र अर्को 2 मेगापिक्सलको सेन्सर रहेको छ। यसको क्यामेरा चाहिँ मैले फोटोजहरु पनि खिचेर हेरे यसमा अघि नै तपाईको आउने बित्तिकै हैन। र जुन यो रेन्जमा आउने फोनहरु Redmi 12C अनि Infinix Hot 30i त्यसपछिबाट Realme S1 Pro को कम्पेरिजनमा चाहिँ यसको क्यामेरा चाहिँ मलाई अलिकति बेटर लाग्यो, किनभने तपाईको लो लाइटमा पनि यसको जुन क्यामेराको त्यो जुन कलर क्याप्चरिङ चाहिँ एकदमै एक्युरेसी चाहिँ राम्रो छ हैन। त्यसले गर्दाखेरि चाहिँ क्यामेरा क्वालिटीमा चाहिँ अलिकति बेटर छ। यतिको प्राइस रेन्जमा चाहिँ यसलाई चाहिँ क्यामेरालाई चाहिँ राम्रै भन्नुपर्ने हुन्छ, र क्यामेरा वाइज चाहिँ यो फोन राम्रो छ। फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको क्यामेरा पाउँछौँ, र फ्रन्ट क्यामेरा पनि तपाईको ठिकै छ यतिको प्राइसमा, र फ्रन्टमा पनि हामीले पोर्ट्रेट खिच्न मिल्छ यसको फ्रन्ट क्यामेराले, र ब्याकमा पनि हामीले पोर्ट्रेट खिच्न मिल्ने छ यसमा चाहिँ हैन। र यो फोन चाहिँ हामी नर्मली क्विक अनबक्सिङ गरेका छौँ, र यसको ओभरअल रिभ्यू चाहिँ अब डेप्थ रिभ्यू चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउने नै छौँ। त्योभन्दा अगाडि चाहिँ यो फोन चाहिँ यतिको प्राइसमा वर्थ इट छ कि छैन भन्ने कुरा पनि हामीले गर्न सक्छौँ, किनभने यो फोनको नर्मली आएको 2-3 घण्टा भइसक्यो, मैले पुरै चलाएर हामीले अघिदेखिबाट हेरिरहेका छौँ। र यतिको युज गर्दाखेरि चाहिँ मैले 2-3 घण्टा चलाउँदाखेरि चाहिँ यो फोनमा मैले त्यस्तो खासै केही प्रब्लम त भेटिनँ। सफ्टवेयर वाइज त एकदमै राम्रो छ, बक्स एन्ड्रोइड 13 मा आउँछ, त्यसले सफ्टवेयरमा नो प्रब्लम। डिजाइन वाइज एकदमै राम्रो छ, वेट पनि एकदमै लाइट वेट छ, 182 ग्रामको यसको वेट रहेछ। त्यसले गर्दाखेरि चाहिँ फोन हातमा देखेर तपाईँलाई एकदमै हल्लुका फिल हुन्छ, र डिजाइनमा त एकदमै प्रिमियम डिजाइन छ। फोनको लुक्स वाइज एकदमै राम्रो छ यो फोन चाहिँ। ओभरअल यो तपाईको र्याम रोम प्रोसेसर हेर्दाखेरि चाहिँ 6GB भेरिएन्ट चाहिँ मलाई एकदमै वर्थ इट लाग्यो, किनभने 6GB र्याम 128GB को 19,000 प्राइस लिएको छ, र तपाईलाई टाइप सी चार्जिङ 33 वाट को फास्ट चार्जिङ दिएको छ। 50 मेगापिक्सल डबल सेटअप क्यामेरा दिएको छ, फ्रन्टमा 8 मेगापिक्सल क्यामेरा दिएको छ। प्रोसेसर वाइज पनि युनिसक T612 भन्ने प्रोसेसर राम्रै प्रोसेसरमा गनिन्छ, तपाईको 2,33-34 हजारको स्कोर दिने प्रोसेसर रहेको छ यो चाहिँ हैन। यो फोनको साउन्डको कुरा गर्दा चाहिँ हामीले चाहिँ सिंगल स्पिकर पाउँछौँ, र साउन्ड पनि राम्रो नै छ, यतिको प्राइसको लागि चाहिँ सेपरेट साउन्ड नै छ, त्यस्तो धेरै लाउड पनि छैन। तपाईको जोस ठिक्क मिड रेन्ज जुन यो रेन्जको लागि चाहिँ सुट गर्ने साउन्ड नै छ, सानो चाहिँ छैन, ठिक छ। जुन S1 Pro को चाहिँ मलाई साउन्ड अलिकति सानो लाग्यो, त्यसमा तपाईको साउन्ड चाहिँ त्यसको कम्पेरिजनमा चाहिँ बेटर छ यसको साउन्ड क्वालिटी चाहिँ। यो प्राइसको लागि ठिकठाक छ, क्ल्यारिटी त्यस्तो नराम्रो त छैन, ठिकै छ क्ल्यारिटी पनि हैन। साउन्ड वाइज एभरेज नै छ भन्नु पर्यो यो फोनलाई चाहिँ। ओभरअल कुरा गर्दा यो फोन चाहिँ अब 6GB र्यामलाई चाहिँ तपाईहरुले पर्चेज गर्न सक्नुहुन्छ, किनभने 19,000 मा तपाईलाई 661 राम्रै अफर गरेको, र जुन 4GB र्याम चाहिँ अलिकति ओभर प्राइस हो, 16,000 राखेको छ, अराउन्ड 15,000 यसको प्राइस राखेको भए अझ बेटर हुन्थ्यो 4GB र्यामको लागि पनि, तर 16,000 भए पनि 464 मा अब त्यतिको प्राइसमा चाहिँ ओभरअल प्याकेज दिन्छ यो फोनले चाहिँ। त्यो कुरा तपाईले 4GB पनि बाइ गर्न सक्नुहुन्छ, तर मैले चाहिँ पर्सनली प्रिफर गर्नुपर्दा चाहिँ 4GB र्यामलाई 16,000 भन्दा तपाईँ 3,000 रुपियाँ बढेर 3,000 रुपियाँ थप्नु भयो भने 6GB र्याम नै आउँछ, त्यही भएर 3,000 तपाईले एक्सटेन्ड गरेर 6GB र्याम नै दिनु होला। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै रहेको छ, र हामी नेक्स्ट भिडियोमा चाहिँ फुल रिभ्यू ल्याउने छौँ। त्यति जेलसम्मको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।